नमस्कार। एकचोटि तपाईहरुलाई फेरि स्वागत छ आर्टिकलको दोस्रो भिडियोमा। यसमा हामी डेफिनिट आर्टिकल द को कम्प्लिट प्याकेज कम्प्लिट कुरा गर्छौं। द कहाँ कहाँ युज हुन्छ र कहाँ हुँदैन भन्ने बारे। त सुरु गरौँ आजको भिडियो। सबभन्दा पहिला छ we use definite article in front of a noun। हैन, obviously हामीलाई थाहा छ कि जुनसुकै आर्टिकल होस् त्यो नाउन सँग मात्र लाग्छ। when we believe that the listener or reader knows exactly what we are referring to। जब हामी द को युज गर्छौं त्यतिखेर हाम्रो यो विश्वास हुन्छ कि सुन्ने र पढ्नेले एक्ज्याक्टली त्यही कुरा बुझिरहेको हुन्छ जुन हामीले उलाई बुझाउन खोजेका हुन्छौं। त यसका केही नियमहरू छ। कसरी थाहा हुन्छ कि हामीले जे कुरा वा जुन नाउनको बारेमा कुरा गरिरहेका हुन्छौं लिसनरले पनि ठ्याक्कै त्यही कुरा बुझ्यो होला भनेर केही नियमहरू छ। अब कसरी थाहा पाउने भने पहिलो कारण रहेछ जनरल रुल्स का कुरा गरौँ। पहिलो छ बिकज देयर इज ओन्ली वान। जब हामी द लगाएर कुनै नाउनको बारेमा कुरा गर्छौं भने त्यो खास गरी एउटै हुनेछ भन्ने कुरालाई जनाउँछ। जस्तो कि द मून इज भेरी ब्राइट टुनाइट। जब हामी मूनका कुरा गर्छौं त बोल्ने बेलामा जब हामी मून भन्छौं नि सुन्नेले पनि ठ्याक्कै त्यही मून बुझेको हुन्छ, किनभने अर्को मून छैन, एउटै छ। त जब हामी द मून भन्छौं नि त हामीले भनेको द मून र लिसनरको लागि त्यो मून एउटै हुन जान्छ, एउटै हुन्छ, जसले गर्दा हामी द को युज गर्छौं। अर्को एक्जाम्पल रहेको छ। अर्को एक्जाम्पल भन्दा नि अब अर्को एक्जाम्पल हामी भन्न सक्छौं द प्रिन्सिपल इज एब्सेन्ट टुडे। त जब हामी द प्रिन्सिपल इज एब्सेन्ट टुडे भन्छौं त त्यो प्रिन्सिपल भनेको एउटै व्यक्ति हुन्छ, ओन्ली वान हुन्छ। जसरी किङ भन्दा द किङ भन्छौं किनभने किङ पनि एउटै हुन्छ। यसरी हामी एउटै हुनेको लागि हामी द को प्रयोग गर्छौं। हुन सक्छ त्यो परिवारमा एउटै हुन्छ, जसरी कि द गार्जियन भयो, हैन। अब देशमा एउटै द किङ भयो, प्राइम मिनिस्टर एउटै हुन्छ, त्यही भएर हामी द प्राइम मिनिस्टर भन्छौं। अब यहाँ यसकै उदाहरण आयो दिस इज व्हाई वी यूज डेफिनिट आर्टिकल विथ अ सुपरलेटिभ एडजेक्टिभ एन्ड अर्डिनल नम्बर। अब सुपरलेटिभ एडजेक्टिभको कुरा गर्नुपर्दा यहाँ ही इज द टलेस्ट बोय इन द क्लास, किनभने क्लासमा टलेस्ट एकजना मात्र हुन्छ। त्यही भएर हामी यहाँ सुपरलेटिभ डिग्रीमा पनि द को युज गर्छौं। राहुल इज द फर्स्ट स्टुडेन्ट इन द क्लास। यहाँ भन्नुपर्दा क्लासमा फर्स्ट भनेको एकजना मात्र हुन्छ, त्यही भएर द फर्स्ट यो अर्डिनल नम्बर भयो, द टलेस्ट यहाँ सुपरलेटिभ डिग्री भयो। यसै गरी अर्को नियम छ बिकज देयर इज ओन्ली वान इन द्याट कन्टेक्स्ट। जब हामी कुरा गर्छौं त्यो कुरा गरिरहेको बेलामा त्यो कन्टेक्स्टमा युज भएको नाउन एउटै हुन्छ, त्यस्तोमा पनि हामी द को युज गर्छौं। उदाहरणको लागि यहाँ दिएको छ वी लिभ इन अ स्मल हाउस नेक्स्ट टु द चर्च। त चर्च एउटै छ त्यहाँ, त्यो कन्टेक्स्टमा जुन कन्टेक्स्टमा यो बोलिएको छ त्यो कन्टेक्स्टमा चर्च के छ त एउटै छ, जसको नजिक चाहिँ बसिरहेको छ। अर्को छ ड्याड क्यान आई बोरो द कार। जब छोराले बुवालाई भन्छ ड्याड क्यान आई बोरो द कार, मतलब त्यसको घरमा एउटै कार छ है। एक्ज्याक्टली छोराले माग्ने बेलामा जुन कारको कुरा गरेछ बुवाले एक्ज्याक्टली त्यही कारको कुरा पनि बुझ्छ, त्यसैले हामी यहाँ द को प्रयोग गरेछौं। अर्को नियम छ बिकज वी हेभ अलरेडी मेन्सन्ड इट। जब हामी कुनै नाउन पहिला नै मेन्सन गरिसकेका हुन्छौं र त्यो नाउन रिपिट भएर आउँछ भने त्यसको लागि हामी द को प्रयोग गर्छौं। जस्तो कि यहाँ छ आई बट अ पेन यस्टरडे, द पेन इज रियली वन्डरफुल। त यो पेन भन्ने कुरा पहिला मेन्सन भइसकेछ र रिपिट भएर आउँदा हामी द को प्रयोग गर्छौं। त्यसै गरी टु से समथिङ अबाउट अल थिङ्स रेफर्ड बाई अ नाउन। यो भनेको मतलब सम्पूर्ण कुरालाई जनाउँछ, पुरै जातिलाई जनाउँछ। जब एउटा नाउनको कुरा गर्छौं हामी त्यसबाट पुरै जातिलाई रेफर गरिरहेको हुन्छ। जस्तै हामी भन्छौं नि काउ हेज अ टेल, त्यहाँ एक्ज्याक्टली सबै काउसँग टेल हुन्छ, एउटासँग हुँदैन, पुरै सम्पूर्ण काउको कुरा भइरहेको हुन्छ।
जसले गर्दा हामी दको युज गर्छौँ। यहाँ हेरौँ, द वुल्फ इज नट रियली डेन्जरस एनिमल। जब हामी वुल्फमा द लगाउँछौँ यसको मतलब यो वुल्फ पुरै वुल्फ जातिलाई नै इन्डिकेट गरेको छ, त्यही भएर यहाँ द वुल्फको प्रयोग गरिएको छ। अर्को नम्बरमा टु टक अबाउट म्युजिकल इन्स्ट्रुमेन्ट न्युजपेपर नेम्स। जब हामी म्युजिकल इन्स्ट्रुमेन्टको कुरा गर्छौँ, कुनै बाजाको नाम छ भने त्यहाँ हामी दको युज गर्छौँ। त्यसै गरी कुनै पत्रिकाको नाम भयो भने नि हामी त्यहाँ दको प्रयोग गर्छौँ। उदाहरणको लागि जिना प्लेज द पियानो भेरी वेल। अब पियानो यहाँ बाजाको नाम छ। त्यसै गरी आई रिड इट इन द गोर्खापत्र और आई रेड इट इन द गोर्खापत्र। गोर्खापत्र भन्ने पत्रिकामा चाहिँ कुनै कुरा पढिएको छ भने यहाँ जनाउँछ। अर्को छ टु रेफर टु अ सिस्टम अर सर्भिस। कुनै सिस्टम वा सर्भिसको कुरा गर्नुपर्दा हामी चाहिँ दको प्रयोग गर्छौँ। जस्तो कि हाउ लङ डज इट टेक अन द ट्रेन। यो ट्रेनबाट जाँदा कति टाइम लाग्छ भन्ने कुरा सिस्टम जनायो। द रेडियो एउटा सिस्टम जनायो भने द पुलिस भनेको सर्भिसको कुरा गरेको छ। त्यसैले यहाँ द पुलिसको प्रयोग गरिएको छ। सिस्टम र सर्भिसको कुरा हुँदा दको प्रयोग गरिएको। ट्रेन पनि सिस्टमको कुरा हो, रेडियो पनि सिस्टमको कुरा भयो भने पुलिस भनेको यहाँ सर्भिसको कुरा गरिएकोले गर्दा दको प्रयोग भएको छ। यसै गरी एड्जेक्टिभ लाइक रिच, पुवर, एल्डरली, अनइम्प्लोइड, यी एड्जेक्टिभहरू यदि समूह मान्छेको पुरै समूहको कुरा गरिरहेको हुन्छ भने हामी दको युज गर्छौँ। एड्जेक्टिभमा हुन चाहिँ आर्टिकल लाग्दैन, किनभने आर्टिकल लाग्ने भनेको नाउनसँग हुन्छ। तर यो एड्जेक्टिभहरू यदि पुरै सम्पूर्ण समूहको कुरा गर्छ त्यस्तो सन्दर्भमा यो एउटा नाउनको काम गरिरहेको हुन्छ। जस्तो कि लाइफ क्यान बी भेरी हार्ड फर द पुवर। अब यो द पुवर भनेको पुरै पुवर व्यक्तिहरूलाई जनाएको, सम्पूर्ण पुवर व्यक्तिलाई चाहिँ यहाँ इन्डिकेट गर्न खोजिरहेको छ, जसले गर्दा ग्रुप अफ पिपल हो यो दको प्रयोग गरिएको छ। त्यसै गरी आई थिङ्क द रिच सुड पे मोर ट्याक्सेस। अब द रिच भनेको यहाँ सम्पूर्ण रिच पिपलहरूलाई जनाएको हो। त्यसै गरी सी वर्क्स फर अ ग्रुप टु हेल्प द डिजेबल्ड। अब डिजेबल्ड भनेको यहाँ एड्जेक्टिभ भए पनि यो द डिजेबल्ड भनेर सम्पूर्ण डिजेबल ग्रुपलाई इन्डिकेट गरेको छ। अर्को इक्जाम्पल हेरौँ, अर्को रुल हेरौँ, युज विथ डिकेट्स। डिकेट्स भनेको अब जस्तो कि 20s 30s भन्छ होइन, यस्तो भयो भने त्यहाँ हामी दको युज गर्छौँ। जस्तो कि ही वाज बोर्न इन द 70s। ही वाज बोर्न इन द 70s भनेको के हो त डिकेटको कुरा गरेको छ। त्यसै गरी दिस इज अ पेन्टिङ फ्रम द 1820s। यहाँ 1820s भनेर के गरे त डिकेट्सको कुरा देखायो, त्यही भएर यहाँ दको युज गरिएको छ। अर्को रुलमा जाउँ, युज द विथ क्लजेस इन्ट्रोड्युस्ड बाई ओन्ली। ओन्ली लागेको क्लज यदि छ भने त्यहाँ हामी दको युज गर्छौँ। जस्तो कि द ओन्ली चाइल्ड, यसरी। जस्तो यु आर द ओन्ली पर्सन ही विल लिसन टु। यहाँ द ओन्ली पर्सन एउटा फ्रेज हो, क्लज हो, ओन्ली लागेको, जसले गर्दा यहाँ दको युज गरिएको छ। द ओन्ली टी आई लाइक इज ब्ल्याक टी। यहाँ ओन्लीवाला फ्रेज भएकोले गर्दा हामी दको प्रयोग गर्छौँ। यसै गरी द विथ प्रपर नाउन। अब एक्चुअली प्रपर नाउनमा आर्टिकल त लाग्दैन, तर केही स्पेसल केसहरू छ जहाँ हामी प्रपर नाउनमा पनि दको प्रयोग गर्छौँ। त्यो स्पेसल केसहरू के हुन् यहाँ हेरौँ हामी। पहिलो रहेको छ विथ द कन्ट्रिज द्याट ह्याभ प्लुरल नेम। के कन्ट्रीहरू हो जसको प्लुरल नेम हुन्छ, जस्तो कि मालदिभ्स भयो, फिलिपिन्स भयो, यस्तो प्लुरल नेम आउने कन्ट्रीहरूसँग द लगाउँछ। जस्तो यहाँ इक्जाम्पलमा छ आई हेभ नेभर बिन टु द नेदरल्यान्ड्स। अब नेदरल्यान्ड्स भनेपछि यहाँ प्लुरल नेम भयो, त्यही भएर दको प्रयोग गरिएको छ। भने डु यु नो एनी वान हु लिभ्स इन द फिलिपिन्स। अब फिलिपिन्समा पनि यहाँ प्लुरल भएको छ, जसले गर्दा दको प्रयोग गरिएको छ। मालदिभ्स पनि त्यस्तै हो, वेस्ट इन्डिज पनि त्यस्तै हो, यिनीहरूमा दको प्रयोग हामी गर्छौँ। अब अर्को छ 11 नम्बरमा
विथ द नेम अफ जियोग्राफिकल एरियाज, रिभर्स, माउन्टेन रेन्जेसको कुरा गरेको छ। प्रपर माउन्टेन होइन कि माउन्टेन रेन्ज, जस्तो हिमालय रेन्ज भयो, चुरे रेन्ज भयो, यिनीहरूमा दको प्रयोग गरिन्छ भने ग्रुप अफ आइल्यान्ड्स भयो, जस्तो मालदिभ्स पनि त ग्रुप अफ आइल्यान्ड नै हो, जस्तो क्यानल्स भयो, अनि त्यसपछि ओसन्सहरू भयो, यिनीहरूमा चाहिँ दको प्रयोग गरिन्छ। अब इक्जाम्पल हेर्छौँ हामी। इक्जाम्पलमा छ दे आर ट्राभलिङ इन द आर्टिक, यो भयो। त्यसै गरी छ आवर सिप क्रस्ड द एटलान्टिक, ओसन भयो होइन, इन 7 days। अर्को नम्बरमा छ विथ द कन्ट्री द्याट इन्क्लुड द वर्ड्स रिपब्लिक, किङडम एन्ड स्टेट्स, यी वर्डहरू युज भएको देशको नाममा पनि हामी द लगाउँछौँ। जस्तो कि द युनाइटेड स्टेट्स अफ अमेरिका, स्टेट्स युज भयो। द युनाइटेड किङडम युज भएको छ। द रिपब्लिक अफ चाइना, रिपब्लिक युज भएको छ है। जस्तो कि अब यहाँ इक्जाम्पल हेरौँ, सी इज भिजिटिङ द युनाइटेड स्टेट्स भयो। त्यस्तै जेम्स इज फ्रम द रिपब्लिक अफ आयरल्यान्ड, यहाँ रिपब्लिक वर्ड युज भएको छ। त यसरी रिपब्लिक, किङडम र स्टेट्स वर्ड युज भएको देशहरू छ भने हामी त्यहाँ दको प्रयोग गर्छौँ। यसै गरिरहेको छ प्रपर नाउनकै कुरा गर्नुपर्दा विथ द नेम अफ फेमस बिल्डिङ्स, वर्क्स अफ आर्ट, म्युजियम्स, मोन्युमेन्ट्स, रिलिजियस बुक्स, यिनीहरू प्रपर नाउन भए पनि हामी दको प्रयोग गर्छौँ। जस्तो कि 10 सिंहदरबार हुन्छ है, द मोनालिसा जस्तो वर्क्स अफ आर्ट भयो त द मोनालिसा हुन्छ। त्यस्तै म्युजियम भयो, मोन्युमेन्ट्सहरू भयो, रिलिजियस बुक्सहरू भयो, यिनीहरू जस्तो द गीता भयो, द महाभारत, द कुरान। यसरी मोन्युमेन्ट्सका कुरा गर्छौँ, द रेड फोर्ट्स भयो होइन, यसै गरी द धरहरा भयो। के इक्जाम्पल चाहिँ यहाँ हेरिहालौँ के छ। आई वुड लाइक टु भिजिट द आइफिल टावर, अब आइफिल टावर भनेपछि मोन्युमेन्टको कुरा गर्यो। अर्को 14 नम्बरमा रहेको छ विथ द नेम अफ होटल्स एन्ड रेस्टुरेन्ट अनलेस दिज आर नेम्ड आफ्टर अ पर्सन, होटल र रेस्टुरेन्टमा पनि हामी दको युज गर्छौँ, तर त्यो चाहिँ व्यक्तिको नामबाट होटल वा रेस्टुरेन्टको नाम हुनु भएन। अब इक्जाम्पल दिएको छ यहाँ, दे आर स्टेइङ एट द हिल्टन अन 6th Street, यो हिल्टन होटल भयो है, तर व्यक्तिको नामबाट छ भन्ने त्यस्तोमा आउँदैन। जस्तो कि द थापाज है भनेर छ, वा कुनै यस्तै व्यक्तिको नामबाट भयो भने दको युज गरिँदैन। अर्को छ, अर्को भयो वी आर एट द गोल्डन लाइन, होटलको नाम भयो। वी आर एट द माउन्ट होटल एभरेस्ट भ्यू, वी आर एट द होटल एभरेस्ट भ्यू, होटलको नाम भयो। यसै गरिरहेको छ विथ द नेम अफ फ्यामिलिज, फ्यामिलिजको नाम, बट नट विथ द नेम अफ अ इन्डिभिजुअल। जस्तो फ्यामिलिज पुरै फ्यामिलिजलाई जनाउने, जस्तो कि थापा फ्यामिली भयो, थापाज भइहाल्छ है। त्यस्तै कार्कीज भयो, यादव्स भयो, वा सास भयो होइन। यसरी चाहिँ कुनै सम्पूर्ण फ्यामिलीलाई यदि जनाइरहेको छ भने जेनरली त्यसको कास्टलाई इन्डिकेट गरे हुन्छ, तर त्यो व्यक्तिको नाम चाहिँ हुनु भएन। त्यस्तोमा पनि हामी दको प्रयोग गर्छौँ। जस्तो उदाहरणको लागि वी आर ह्याभिङ डिनर विथ द स्मिथ्स, अब स्मिथ्स भनेको स्मिथ भयो, जस्तो कि विल स्मिथ भन्छ नि, त स्मिथ भइहाल्यो त्यसको कास्ट। द स्मिथ्स भनेपछि पुरै सम्पूर्ण फ्यामिलीलाई इन्डिकेट गरेको छ यहाँ। त्यसै गरी अर्को इक्जाम्पल हेरौँ, द ब्राउन्स आर गोइङ टु द प्ले विथ अस, अब ब्राउन्स भनेको यहाँ जाति भयो, थर भयो, त ब्राउन्स भनेपछि सम्पूर्ण ब्राउन फ्यामिली चाहिँ यस अन्तर्गत पर्यो। त्यसै गरी ओमिसन अफ द भनेको मतलब अब हामी द कहाँ प्रयोग गर्दैनौँ, कुन कुन यस्तो ठाउँ छ जहाँ दको प्रयोग गरिँदैन। पहिलो रहेको छ नट युज्ड विथ नेम्स अफ कन्ट्रिज एक्सेप्ट फर द स्पेसल केसेस एबोभ, माथि नै हामी जुन चर्चा गरिसकेको छौँ स्पेसल केसहरू देशको नाउँ सम्बन्धी, त्यसबाहेकका देशहरूमा चाहिँ दको प्रयोग गरिँदैन। जस्तो जर्मनी इज एन इम्पोर्टेन्ट इकोनोमिक पावर, अर्को भइहाल्यो हि हेज जस्ट रिटर्न फ्रम मलेसिया, तब यस्तो देशहरूमा चाहिँ के भयो त दको प्रयोग गरिएन। अर्को छ द इज नट युज्ड विथ द नेम अफ ल्याङ्ग्वेजेस, कुनै पनि ल्याङ्ग्वेज नेपाली, हिन्दी, चाइनिज, वाट एभर त्यस्तो ल्याङ्ग्वेजको अर्थमा चाहिँ हामी दको प्रयोग गर्दैनौँ। जस्तो हिन्दी इज स्पोकन इन इन्डिया। त्यसै गरी छ इङ्ग्लिस युजेज मेनी वर्ड्स फ्रम मेनी वर्ड्स अफ ल्याटिन ओरिजिन, ल्याटिन ओरिजिनबाट आएका धेरै वर्ड इङ्ग्लिसमा युज भएको छ भने यहाँ इङ्ग्लिसमा चाहिँ द लागिएन।
अर्को छ इट इज नट युज्ड विथ द नेम अफ मिल्स। कुनै पनि खानाको नाम जस्तो ब्रेकफास्ट, लन्च, ब्रन्च, सपर यस्तो छ भने हामी त्यसमा दको प्रयोग गर्दैनौँ। आई ह्याड लन्च एट 3 PM yesterday, यसमा हामीले चाहिँ दको प्रयोग गरे छैनौँ। त्यसै गरी आई लाइक टु इट ब्रेकफास्ट अर्ली, यहाँ ब्रेकफास्टमा लागेन, तर कुनै कुनै विशेष परिस्थितिमा जब त्यो ब्रेकफास्ट वा लन्च चाहिँ फोकस गरिएको छ भने हामी दको प्रयोग गर्छौँ। उदाहरणको लागि द ब्रेकफास्ट वी ह्याड येस्टरडे वाज डेलिसियस, यहाँ तोकेर भनिएको त्यो ब्रेकफास्ट जुन हिजो खाइयो त्यो चाहिँ कस्तो छ त, डेलिसियस छ। त तोकेर भन्नेको अर्थ हामी यस्तोमा दको प्रयोग गर्छौँ। अर्को रहेको छ द इज नट युज्ड विथ द पिपल्स नेम, व्यक्तिको नाम भएको सन्दर्भमा हामी प्रपर नाउन, विशेष गरी प्रपर नाउन भनौँ त्यस्तोमा हामी दको प्रयोग गर्दैनौँ। उदाहरणको लागि जन इज कमिङ ओभर लेटर। अर्को रहेको छ टम स्मिथ इज माई बस। तर कहिलेकाहीँ जस्तो कि तुलसी मेहर इज द महात्मा गान्धी अफ नेपाल, अब तुलसी मेहरलाई महात्मा गान्धीसँग कम्पेयर गरिएको छ, यस्तोमा हामी चाहिँ कम्पेयर गर्ने बेलामा दको प्रयोग गर्छौँ, प्रपर नाउन भए पनि गर्छौँ। त्यसै गरी अर्को रहेको छ जिरी इज द सिङ्गापुर अफ नेपाल। अब जिरी चाहिँ सिङ्गापुरसँग तुलना गरिएकोले गर्दा हामी द सिङ्गापुर चाहिँ युज गर्न सक्छौँ। अब अर्को छ द इज नट युज्ड विथ द टाइटल्स वेन कम्बाइन्ड विथ नेम्स। टाइटल जस्तो कि प्रेसिडेन्ट भयो, प्रिन्सेस भयो, होइन, यस्तोमा टाइटल्समा चाहिँ हामी दको युज गर्दैनौँ। तर सिङ्गल बुझाउँदा द प्रेसिडेन्ट अफ नेपाल भन्न मिल्छ। तर प्रेसिडेन्ट, अब एक्जाम्पल हेरौँ प्रिन्स चार्ल्स भनेपछि यहाँ के गरिएको हो, प्रिन्स चार्ल्स भनेर त प्रिन्स भन्दा नि यो चार्ल्सलाई चाहिँ टाइटलको रूपमा जोडिएको हो, त्यही भएर प्रिन्स चार्ल्समा दको प्रयोग गरिएन। अब अर्को इक्जाम्पल हेरौँ प्रेसिडेन्ट यादव इज फ्रम धनुषा डिस्ट्रिक्ट। अब यो प्रेसिडेन्ट यादव भनेपछि यो प्रेसिडेन्ट भनेर टाइटल दिएको हो, जसले गर्दा यहाँ दको प्रयोग गरिएको छैन। अर्को छ द इज नट युज्ड आफ्टर एपोस्ट्रफ एस वा पोजेसिभ केस। यो एपोस्ट्रफ एस वा पोजेसिभ केस यदि आइसक्यो भने अलरेडी यो डिटरमाइनर आफैमा पोजेसिभ केस र यो एपोस्ट्रफ एसले पनि पोजेसिभ केस नै इन्डिकेट गर्छ। यो अलरेडी डिटरमाइनर नै हो र द पनि डिटरमाइनर हो, त्यही भएर हामी डबल डिटरमाइनर चाहिँ यहाँ युज गर्दैनौँ र दको प्रयोग यहाँ हुँदैन। जस्तो कि हिज ब्रदर्स कार वाज स्टोलन, अब यहाँ हिजको अगाडि दको प्रयोग गरिएको छैन भने अर्को रहेको छ वी आर वेटिङ फर हिज आन्सर, यहाँ हिजको अगाडि पनि पोजेसिभ केस भएर हामी दको प्रयोग गरेको छैनौँ। अर्को हेरौँ द इज नट युज विथ द प्रोफेसन जस्तो कि इन्जिनियरिङ भयो, होइन, मेडिसिन भयो, कुनै किसिमको प्रोफेसन छ भने हामी दको युज गर्दैनौँ। जस्तो कि इन्जिनियरिङ इज अ वेल पेड करियर। नेक्स्ट भयो हि विल प्रोबेबली स्टडी मेडिसिन, यसमा चाहिँ दको प्रयोग गरिएको छैन। फेरि द इज नट युज विथ इयर्स भनेपछि 1940, 1948 वा वाट एभर यस्तो कुनै डेट छ भने हामी त्यसमा वर्षहरू छ भने हामी दको प्रयोग गर्दैनौँ। उदाहरणको लागि 1985 वाज अ वन्डरफुल इयर, यहाँ दको युज गरिएको छैन भने अर्को रहेको छ हि वाज बोर्न इन 1995, यहाँ पनि वर्षले गर्दा दको युज गरिएन। अब अर्को छ द इज नट युज विथ अनकाउन्टेबल नाउन्स। अनकाउन्टेबल नाउन्स अब कन्डिसन हेरेर अनकाउन्टेबल नाउनमा चाहिँ हामी दको युज गर्छौँ। जस्तो कि राइस इज एन इम्पोर्टेन्ट फुड इन एसिया। अर्को रहेको छ मिल्क इज अफन एडेड टु टी इन इङ्ल्यान्ड, यहाँ राइस र मिल्क के भयो त अनकाउन्टेबल नाउन भएकोले गर्दा दको युज गरिएको छैन। अर्को इक्जाम्पल हेरौँ द इज नट युज्ड विथ द नेम अफ इन्डिभिजुअल लेक्स, माउन्टेन्स अर आइल्यान्ड। इन्डिभिजुअल लेक वा माउन्टेन्स वा आइल्यान्ड छ भने दको युज गरिँदैन। उदाहरणको लागि यहाँ माउन्ट एभरेस्ट छ, धेरैजनाले यहाँ द माउन्ट एभरेस्ट पनि युज गरिदिरहेको हुन्छ, तर यस्तोमा चाहिँ दको युज गरिँदैन। अर्को रहेको छ लेक रारा इज इन मुगु डिस्ट्रिक्ट, यहाँ द लेख्न पाइँदैन किनभने यो इन्डिभिजुअल लेक भयो। त्यसै गरी रहेको छ द इज नट युज्ड विथ मोस्ट नेम्स अफ टाउन, स्ट्रिट, स्टेसन अर एयरपोर्ट।
यस्तो चाहिँ टाउनहरू स्ट्रिट वा स्टेसनहरूको नाम छ भने हामी दको प्रयोग गर्दैनौँ। जस्तो कि क्यान यु डिरेक्ट मी टु न्यू रोड, यो न्यू रोड भनेको स्ट्रिट भयो, यसमा दको युज गरिएन भने सी लिभ्स इन पोखरा, यो पनि टाउनको नेम हो, यहाँ दको युज गरिएन। दे आर फ्लाइङ टु जिरी एयरपोर्ट, एयरपोर्ट भयो, दे आर फ्लाइङ टु द जिरी एयरपोर्ट चाहिँ हुँदैन। अब भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यस्तै भिडियो हेर्नको लागि च्यानल सब्सक्राइब र लाइक गर्नुहोला। धन्यवाद।